So hello everyone, happy tiyar 2080 साल को welcome back to my YouTube channel. हजुरहरु सबैलाई welcome गर्न चाहन्छु. So guys, हेर्दै गर्नु भएको चाहिँ जोर्डन को चाहिँ एउटा दोकान अगाडि चाहिँ बहिनीहरु नाच्दै हुनुहुन्थ्यो. So मैले चाहिँ short clips लिएको छु बहिनीहरु डान्स गर्दै गर्नु भएको 2080 साल को tiyar मा चाहिँ लक्ष्मी पूजा को दिन चाहिँ यसरी चाहिँ डान्स गर्दै हुनुहुन्थ्यो. So मैले लगातार क्याप्चर गरिहाले भिडियो. सो लेट्स इन्जॉय द भिडियो एभ्रीवन.
Alessi store Nepali Nepali store Namaste bhai PR just a like, okay? Tihare ayo Pahila tai tihar ma amo Eti bela ta Jeste bon porte kukur ayo re khushi ayo pani Ile kumbhan che khelo ayo re Matcha ao ne eti bela ta Happy tihar आज चाहिँ 2080 सालको के हो तिहार हेप्पी तिहार एभ्रीवन र हामी चाहिँ तिहार मनाउनु हुँदैन तर पनि त्यतिकै खाएर मनाउँदैछौँ सो इन्जोय गर्नुहोला मेरो ब्लग्स एभ्रीवन आज चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा र हामी चाहिँ आज तिहार यतिकै फ्यामिली भर्दै हामी भएर चाहिँ मनाउँदैछु सो इन्जोय गर्नुहोला मेरो ब्लग्स सो हाम्रो आजको डिस चाहिँ यस्तो छ है हो हजुरहरू सबैजनाले पनि यसरी नै मनाउनु भयो होला वाउ सेलरोटी झिलिया वाउ वाउ हाम्रो चाहिँ आजको तिहार खानु स्टार्ट गर्दैछु ल थ्याङ्क यू प्रोसेस पर्दैनौ कस्तो ढोगेको पनि खिचेको कि मैले ल प्रोसेस स्टार्ट गरौँ है ल ल ल ल हामी पनि सँगै खान्छौँ नआउने कस्तो दामी छ नि ल न अचार वाउ चना मटर एकै ठाउँमा सेलरोटी चाहिँ नखाने पुलावै भइहाल्यो झिलिया सानो देऊ न र बिमलले पनि बहिनीको हातबाट टिका लगाएर यसपालि 2080 सालको भाइटिका चाहिँ यसरी मनाइयो सो हजुरहरू सबैजनाले पनि यसरी नै मनाउनु भयो होला सो अपकमिङ डेजमा पनि यसरी नै सबैजना खुसीसँगले तिहार मनाउनु पाउँ भन्दै आजको मेरो यो ब्लग्सलाई पनि माया गरिदिनु होला सो अपकमिङ भिडियोज चाहिँ मेरो युकेमा बस्नुहुने जेठी दिदीको छोरा अनि साइली दिदीको छोरीले चाहिँ टिका लगाइदिँदैछ सो हजुरहरू सबैले यो सानो क्लिप्स हेरेर इन्जोय गर्नुहोला सो भाइ टिका लगाउनु चाहिँ दिदीको छोरीलाई सिकाउँदैछ दिदीहरूले सबै भएर सो यसरी नै हाम्रो परम्परालाई चाहिँ जुनै ठाउँमा भए पनि यसरी नै कायम राख्नुपर्छ भन्ने
कुरा लिएर चाहिँ म हजुरहरु समक्ष यसरी चाहिँ आएको छु. सो मेरो न्यू सब्स्क्राइबरहरुलाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु र अपकमिंग व्लग्सलाई पनि यसरी नै माया गरिदिनु होला भन्दै आज चाहिँ मेरो यो तिहार स्पेशल व्लग्सलाई पनि फेरि माया गरिदिनु होला र म अपकमिंग डेजमा पनि राम्रो राम्रो भिडियो ल्याउने छु. सो गाइज स्टे ट्युन र हेर्दै गर्नु होला भिडियो. माथि छोड्यो होला.